एकातिर कोरोनाको कहर, अर्कोतिर बाढी पहिरोको वितण्डा। यति बेला देश दुखेको छ। नेपालमा कोरोनाको दोस्रो लहर र यसको क्षति क्रमिक रूपमा घटिरहेको सन्दर्भमा फेरि कोरोनाको तेस्रो लहर र यसले खोप नलगाएका र बालबालिकामा पुर्याउन सक्ने क्षतिका विषयमा पनि चर्चा भइरहेको छ। एउटा सिंगै शैक्षिक सत्र प्रभावित पारेको कोरोनाको कहर यतिमै रोकिएको छैन। यसपटकको शैक्षिक सत्र पनि अनलाइन कक्षा, निषेधाज्ञा, कोरोनाको कहरमा नै व्यतीत हुन सक्ने आशंकाले अभिभावक चिन्तित बनेका छन्। त्यति मात्रै होइन, दोस्रो लहरमा समेत बालबालिकाको स्वास्थ्यमा गम्भीर किसिमका समस्याहरू देखा परिसकेका छन्। यसै सन्दर्भमा कोरोनाको तेस्रो लहरको नेपालमा सम्भावना कति, बालबालिकामा कोरोना संक्रमणको अवस्था, उमेर समूह अनुसारको संक्रमण दर, तेस्रो लहरको खतरा, बालबालिकालाई लगाउने कोरोनाको खोप, संक्रमित हुँदा जोगिने उपाय, संक्रमण पश्चात ध्यान दिनुपर्ने कुरा, अभिभावकको भूमिका लगायतको विषयमा केन्द्रित भएर लोकपथ टिभीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलसँग कुराकानी गरेको छ। प्रस्तुत छ डाक्टर पौडेलसँगको कुराकानी। डाक्टर साहब, सुरुमा चाहिँ नेपालमा बालबालिकालाई कोरोना संक्रमणको दर अनि बालबालिकामा मृत्युदरको अवस्था कस्तो छ, त्यहाँबाट सुरु गर्छु। वास्तवमा बालबालिका, विशेष गरी 19 वर्षको बालबालिकामा अहिलेसम्मका तथ्याङ्कले करिब 8.8% बालबालिकाहरू सङ्क्रमित छन्। यो दर यो अहिलेसम्मको औसत दर हो, जुन 2076 को चैतपछि अहिलेसम्मको कुल सङ्क्रमितहरूको दर हो। र दैनिक सङ्क्रमणको पनि हामीले तथ्याङ्क हेऱ्यौँ भने अहिले करिब यो 10 वर्षभन्दा मुनि र 10 देखि 19 वर्षको दुईटा उमेर समूहलाई लिने हो भने त्यसमा बालबालिका तथा किशोरीहरू पर्नुहुन्छ। अन एन एभरेज 10 वर्षभन्दा तल अलिकति कम, 100 भन्दा कम, त्योभन्दा माथि 100 भन्दा माथिको तथ्याङ्कमा हुनुहुन्छ। भनेको प्रतिशतका हिसाबले दैनिक चाहिँ कम भन्नुभएको छ। सालाखाला 8.8% सङ्क्रमित हुनुहुन्छ। मृत्यु बालबालिकामा एकदम नगण्य नै छ, 0.3%, 4%को हाराहारीमा छ, कम छ। तर बालबालिकामा एउटा विशेष प्रकृतिको जटिलता, मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम पोस्ट कोभिड पनि देखिएको छ, MISC भन्छौँ, त्यो पनि देखिएको चाहिँ छ, अलि जटिल छ। त्यसमा केही मृत्यु पनि भएको छन्, तथ्याङ्कको हिसाबले चाहिँ त्यो कम छ। र बालबालिकामा जबसम्म विद्यालयहरू खुल्ला थिए त्यतिखेर तुलनात्मक रूपमा बालबालिका र किशोरीमा अलिकति उच्च दरमा सङ्क्रमण थियो। अहिले चाहिँ त्यो दर चाहिँ स्थिर रहेको अवस्था छ। हजुर, अन्य उमेर समूह र बालबालिकामा चाहिँ कोरोना सङ्क्रमणको लक्षण, त्यसपछि सङ्क्रमणको अवस्था र सङ्क्रमण पश्चातको अवस्थामा चाहिँ के चिजहरू चाहिँ फरक देखियो? हाम्रोमा सबैभन्दा बढी प्रभावित भनेको 20 देखि 60 वर्षको उमेर समूह हो। त्यो उमेर समूहमा सबैभन्दा बढी ज्वरो, हैन, उच्च ज्वरो आउने, शरीर दुख्ने, घाँटी दुख्ने, टाउको दुख्ने, नाक बन्द हुने, स्वाद थाहा नपाउने लगायतका लक्षणहरू छन्। केहीलाई झाडा पखाला पनि भएको छ। बालबालिकाहरूको उमेर अनुसार वस्तुस्थिति अलिकति फरक हुन्छ। सबै बालबालिकाले, त्यसमा पनि सबै उमेरका बालबालिकाले यी सबै कुरालाई त्यसरी नै व्याख्या गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न। विशेष गरी प्री स्कुल भनौँ, 5 वर्षभन्दा कम उमेरका बालबालिकामा ज्वरो मात्र आउने, झिझिने, झगडा गर्ने, खान मन नगर्ने पनि लक्षण देखिएको छ। 5 वर्षदेखि माथिका बालबालिकाले आफूलाई स्थानअनुसार देखाउन सक्नुहुन्छ, ज्यान दुखेको अथवा आलस्य भएको, झिझिने, झगडा गर्ने यो उमेरमा पनि हुनसक्छ, खान मन गरेको नगरेको, झाडा पखाला भएको, पेट दुखेको भन्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। तर 10 वर्षभन्दा माथिको धेरैजसो बालबालिकाले चाहिँ वयस्कको जस्तै लक्षण देखाउनुहुन्छ सङ्क्रमण हुने बेलामा। तर सङ्क्रमण पछि यहाँको प्रश्न चाहिँ महत्त्वपूर्ण छ। सङ्क्रमण पछि पनि सङ्क्रमण भएको 2 हप्ता नागेर पनि केही बालबालिकामा लामो समयसम्म ज्वरो रहने, शरीरमा चाला राता डाबरहरू आउने, आँखा रातो रसिलो हुने, कुनै अङ्गबाट रगत जस्तो बग्ने, सास फेर्न गाह्रो हुने, अथवा
के भन्छ कतैतिर गाँठागुठीहरू देखिने, विशेष गरी घाँटीतिर लिम्फ नोडहरू देखिएर गाँठागुठी गिर्खाहरू देखिने भएर चाहिँ यो मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम हामी भन्छौँ। त्यो चाहिँ शरीरको बहु प्रणालीमा होइन बहु अङ्ग प्रणालीमा असर गर्ने। यो कस्तो खालको भने एउटा भाइरसको विरुद्ध बनेको एन्टिबडीले शरीरका अन्य अङ्गमा पनि असर गरिदिने, शरीरका सबै अङ्गमा असर गर्ने कि रगतबाट फैलिएर रगत जम्ने प्रणालीलाई असर गरिदिने, कलेजोमा असर गर्ने, मुटुमा असर गर्ने। यो चाहिँ अलिक विशिष्ट प्रकृतिको पोस्ट कोभिड जटिलता चाहिँ बालबालिकामा छ। त्यो सुरुमा बेलायतमा देखिएको थियो, हाम्रोमा पनि करिब करिब 50 जनाभन्दा बढी बालबालिकामा रिपोर्टेडै भइसक्यो। कति रिपोर्ट नभएका बालबालिका पनि अझै हुनुहुन्छ होला। त्यो एउटा जटिलता चाहिँ अलिक फरक खालको, अलिक जटिल खालको बालबालिकामा देखिएको छ। कोरोनाको तेस्रो लहरको जोखिममा हाम्रो बालबालिका चाहिँ कस्तो अवस्थामा, कुन रूपमा छन् त्यो बताइदिनुहोस् न। वास्तवमा तेस्रो लहर, चौथो लहर अथवा यसरी लहरहरूको क्रममा चाहिँ यो महामारी आउनु रहेछ। कतिपय देशमा तेस्रो लहरका सङ्केतहरू सुरु भइसकेका छन्, देखिसकेका छन्। र कसलाई असर गर्छ त तेस्रो लहरमा भन्ने कुरामा चाहिँ योभन्दा अघिल्लो लहरमा धेरै यो रोग सङ्क्रमणले पनि सङ्क्रमण भएर सङ्क्रमणबाट बाँचेकाहरूमा एक प्रकारको प्राकृतिक प्रतिरोध क्षमता एन्टिबडीहरू डेभलप भएको हुन्छ। भलै त्यो एन्टिबडी चाहिँ 6 महिनापछि घट्दै जाने देखिएको छ। त्यो एउटा कारण हो तेस्रो लहर हुनसक्छ 6 महिनापछि भन्नलाई। गत हाम्रो लहरमा करिब करिब 14% चाहिँ हाम्रोमा एन्टिबडी भेटिएको थियो गत लहरमा कार्तिकमा गरिएको अध्ययनमा। त्यसपछि धेरै व्यक्तिहरू सङ्क्रमित हुनुभयो र हामीले देख्न सक्छौँ धेरै सङ्क्रमित वयस्कहरू एडल्टहरू नै हुनुभयो र एडल्टको केही हिस्साले खोप पनि पाउनु भएको छ। तथ्याङ्ककै हिसाबले धेरै नभए पनि अहिले जस्तो हिजोका मितिसम्म नेपालमै पनि 24 लाख जना जो 18 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँहरूले चाहिँ 1 डोज भए पनि खोप प्राप्त गर्नुभएको छ र 2 डोज नै प्राप्त गरेको जनसङ्ख्या करिब 6 लाख छ। त्यसमा 65 वर्षभन्दा माथिका पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, फ्रन्टलाइनमा काम गर्नेहरू हुनुहुन्छ। बल्ल खोपका धेरै ठाउँमा अध्ययनहरू हुँदैछन्, स्टडीहरू हुँदैछन्। केही देशमा बल्ल 12 वर्षदेखि माथि खोपको बारे अध्ययन गरेर सुरुवात हुँदैछ। तत्काललाई हाम्रो अवस्थामा के छ भने 18 वर्षभन्दा तलको उमेरले चाहिँ तत्काल खोप पाउने अवस्था यी विभिन्न आधारले गर्दा छैन। त्यो हिसाबले यो लहरमा 9% मात्रै प्रभावित हुनु, 9% मात्रै रहनु, धेरैमा जटिल सङ्क्रमण नहुनु, मृत्युदरको हिसाबले कम रहनु हिसाबले तेस्रो लहर भयो भने चाहिँ यो लहरहरू प्रत्येक पटक झुक्क्याएर फरक किसिमले आउँछ। पहिले लेखेर पनि आउँदैन। यस्तो कुनै पुष्टि छैन कि बालबालिका मात्रै असर पर्छन्, त्यो पनि छैन। तर हामीले सोच्दा हाम्रा योजनाहरू धेरैलाई बचाउने हिसाबले यहाँले भनिहाल्नुभयो अभिभावकहरू सचेत हुनुपर्ने, स्वास्थ्य प्रणाली तयार हुनुपर्ने हिसाबले अर्को लहरमा बालबालिकाका लागि पनि अभिभावकहरू पनि तयार हुनुपर्ने, विद्यालयहरू पनि तयार हुनुपर्ने, समुदाय पनि तयार हुनुपर्ने। किनभने अब योभन्दा अगाडि प्रभाव नपरेको उमेरमा चाहिँ यो पटक सम्भावना बढी हुनसक्छ अथवा खोप नपाउने समूह बढी छ भन्ने हिसाबले तयार अवस्थामा रहनुपर्ने छ। यसका लागि अतालिएर होइन, समयमित भएर विशेष गरी जनस्वास्थ्यका मापदण्डहरू, बालबालिका रहने स्थानहरू, बालबालिका कहाँ रहन्छन्, कि घरमा रहन्छन्, कि खेल्ने ठाउँमा रहन्छन्, कि विद्यालयमा रहन्छन् होइन। हाम्रा विद्यालयहरूमा सीमितता छ, पुराना भवनहरू छन्, सबै ठाउँमा उत्तिकै व्यवस्थित भेन्टिलेसन छैन, खाने ठाउँहरू सबै त्यति व्यवस्थित छैनन्, ठुला स्पेसहरू छैनन्, हामीसँग सीमितता छ भवनका। त त्यसलाई पनि केही गरी चाहिँ सुधार गर्न सकिन्छ, खुल्ला स्थानमा खाने गर्न सकिन्छ, त्यसले गर्दा सङ्क्रमणको जोखिम कम गर्न सकियो। विद्यालयमा विद्यार्थीहरूको बिचमा दूरी कायम हुने अथवा विद्यालयका झ्याल ढोकाहरू खोलेर हावा खेल्ने वातावरण बनाउने, विद्यार्थीको सङ्ख्या अनुसारका कक्षा कोठाहरू जुन अहिले नै छन् तिनलाई पनि व्यवस्थित गरेर बनाउने, यी चिजका कुराहरूमा हामीले समयदेखि नै ध्यान दिनुपर्छ जब विद्यालयहरू खुल्छ होइन। त्यो भयो भने विद्यालय जाने उमेरका बालबालिकाको जोखिम कम हुन्छ। घरमै रहने बालबालिकालाई जोखिम कम गर्नलाई अभिभावकहरूले विशेष गरी जो कामकाजी हुनुहुन्छ, बाहिर जानुपर्छ, जोखिमयुक्त काममा पेसामा हुनुहुन्छ, उहाँहरूले बालबालिकालाई सङ्क्रमण कम गर्ने हिसाबले जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, बाहिर लगाएका पोसाकहरू, ड्रेसहरू, कपडाहरू चाहिँ बालबालिकासँग नजाने। किनभने त्यहाँ पनि वी डोन्ट नो, त्यहाँ पनि भाइरस जान सक्छ। त्यसपछि बाहिर हुँदा उहाँले जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्ने, हेर्ने अभिभावक जो बढी जोखिमयुक्त स्थानमा हुनुहुन्छ उहाँको सट्टा अर्को अभिभावकले हेर्ने अथवा ग्रान्ड प्यारेन्ट्सले हेर्ने, हामी अझै पनि धेरै ठाउँमा संयुक्त परिवारमै छौँ, लगायतका कुराहरूमा ध्यान दिनुपर्छ। र खेल्ने ठाउँहरूमा र विशेष गरी 5 वर्षभन्दा माथिका बालबालिकाहरूलाई मास्कको प्रयोग, सामाजिक दूरीका कुरा, खाने बेलामा, पानी पिउने बेलामा, विद्यालयमा,
खेल्ने ठाउँमा कसरी सुरक्षित रहने भनेर उहाँहरूलाई बेलैदेखि शिक्षित गराउनुपर्छ। धेरै बालबालिकाले बुझ्नु पनि भएको छ, फलो पनि गर्नुहुन्छ, तर पनि बालबालिकालाई पटक पटक सम्झाउन पनि पर्न सक्छ, बाल सुलभ तरिकाले, प्रेसर गरेर होइन, उनीहरूले बुझ्ने भाषामा, उनीहरूले कार्यान्वयन गर्ने गरी उनीहरूलाई मास्क किन लगाउनुपर्छ, कसरी लगाउने, उनीहरूलाई फ्रेन्डली मास्क कुन हुनसक्छ जुन नचिलाओस्, नदुखोस् तर प्रोटेक्सन पनि दियोस्, यस्ता खालका कुराहरूमा चाहिँ हामीले समयमै ध्यान दिनुपर्छ। सँगसँगै उपचारात्मक सेवा जुन हामीले अस्पतालहरूबाट दिन्छौँ त्यहाँ चाहिँ बालबालिकाको लागि चाहिँ तयारी पनि आवश्यक छ। नेपालमा बालबालिकाहरूलाई हुर्काउने शैली जुन हाम्रो नेपालको कल्चर छ नि, यहाँले अघि पनि उल्लेख गर्नुभयो हजुरबा हजुरआमासँगै बस्ने बालबालिका, अनि अब उहाँहरूको खोप नलगाएको समूह रहेछ र बालबालिकामा यो सङ्क्रमणको जोखिम बढिरहँदाखेरि यो हाम्रो यो शैलीलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ होला? अलिकति केही टिप्स अभिभावकको लागि आइडियाहरू सेयर गरिदिनुहोस् न। वास्तवमा एकदम इन्ट्रेस्टिङ छ। यसमा चाहिँ कस्तो छ भने बालबालिकाहरू धेरै भाइरल लोड भएर पनि, भाइरसको लोड उच्च रहेर पनि तपाईँको सामान्य लक्षणका हुन सक्ने अध्ययनहरूले देखिएको छ। बच्चा ठिकै छ, खेलिरहेको छ, तर उच्च भाइरल लोड छ, त्यस्ता पनि अध्ययनमा देखिएका छन्। अर्को आयो यहाँले भन्नुभएको जस्तै बालबालिकाले तत्काल खोप नपाउने अवस्था र वृद्धहरू पनि एक डोज मात्रै पाएर हाम्रोमा त दोस्रो डोजको लागि सङ्घर्ष गरिरहेको अवस्था छ। एक्ज्याक्टली, त्यो 65 माथिकोले पनि एक डोज मात्रै पाउनु भएको छ। त्यो भएर त्यो समूहले हेरचाह गर्दा अब जुन नजिकै रहेर हेरचाह गर्नुपर्छ, हेरचाह भन्ने कुरा यति सम्भव छैन कि सामाजिक दूरी कायम गरौँ, सबै जनस्वास्थ्यका मापदण्ड प्रत्येक अवस्थामा सम्भव नहुन सक्छ होइन। खुवाउँदाखेरि, किन खुवाउँदा त मास्क लगाएर खुवाउने कुरा भएन, बच्चालाई बालबालिकालाई खुवाउनु पर्यो। त्यो भएको भएर विशेष गरी अभिभावकहरू जो अघि मैले भने जो बाहिर जोखिमयुक्त स्थानबाट काम गर्नुहुन्छ उहाँहरूले यो काम कम गरिदिने, एउटा जति सम्भव छ एकजना, अथवा आजकल फेरि हामी धेरै जसो चाहिँ जुन जोइन्ट फ्यामिलीबाट ब्रेक भएर विशेष गरी साना फ्यामिली, न्युक्लियर फ्यामिली मात्र रहने, बुवा आमा एउटा दुईटा बालबालिका मात्र रहनेमा यो अझै पनि चुनौतीपूर्ण रहन्छ। त्यसमध्ये पनि जो सदस्यको कम जोखिमयुक्त काम छ, जुन कम सदस्यको कम एक्सपोजर हुने चान्स छ, उहाँले चाहिँ बढी बालबालिकासँग रहन मिल्यो। र जुन वृद्धहरू अथवा ग्रान्ड प्यारेन्ट्सहरू, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरू खोप पाए पनि नपाए पनि घर बाहिर जानु नपर्ने, जोखिम कम हुनेहरूले लिन मिल्यो, जोखिम कम भएकोहरूले। तर यहाँ के चाहिँ केयरफुल हुनुपर्ने भयो भने डबल एजेड सोर्स भने दुईतिरै जस्तो समस्या छ। बालबालिका विद्यालय जान्छन्, जोखिम लिएर आउन सक्छन्, उनीहरूले त्यो जोखिम घरका हजुरबा हजुरआमा जो खोप पाउनु भएको छैन अथवा पूर्ण खोप पाउनु भएको छैन उहाँहरूलाई सार्ने जोखिमबाट पनि हामी सचेत हुनुपर्छ। अर्को, यदि बच्चालाई हेर्ने अभिभावकहरू घर बाहिर गइराख्नु भएको छ, उहाँहरूले जोखिमयुक्त अवस्थामा भिडमा, अब जस्तो चाहिँ तरकारी किन्न जाँदा मात्रै किन नहोस्, एक्सपोजरको जोखिम छ, उहाँहरू जानुभएको छ, आउनु भएको छ भने हात धुने, मास्कको प्रयोग गर्ने कुराहरूमा ध्यान दिएर मात्रै बालबालिकालाई हेर्नुपर्ने भयो। यसमा चाहिँ दोहोरै जोखिम छ, दोहोरै जोखिम समूहले चाहिँ प्रिकसन लिनुपर्छ। तर बालबालिकाले त नबुझ्न सक्छन्, विशेष गरी 5 वर्ष मुनिको बालबालिका पनि हाम्रो त मन्टेसोरी अथवा नर्सरी भनेर पठाउने चलन छ। यी बालबालिकाहरू जाने ठाउँमा त झनै बढी सचेत हुनु पर्यो। यिनीहरू रहने ठाउँमा, खाने ठाउँमा विशेष गरी त्यहाँ केयर गर्ने व्यक्तिहरूले, किनभने अब अभिभावकहरू काममा आउने, साना बालबालिका यो केयर होममा, नर्सरीमा, मन्टेसरीमा जाने, त्यहाँ यथेष्ट प्रिकसन लिएनौँ भने उनीहरूले सङ्क्रमण परिवारमा लाने जोखिम रहन्छ। त्यो भएर यस्ता चिजहरूमा धेरै सचेत भएर मात्रै खोल्नुपर्छ। त्यहाँको स्थानहरू, त्यहाँ रहने केयररहरूलाई राम्रो तालिम दिएर त्यो चाहिँ जसले सञ्चालन गर्नुहुन्छ उहाँहरूको पनि जिम्मेवारी हो, किनभने प्रत्येक ज्यान अमूल्य छ, प्रत्येक जीवन अमूल्य छ र बालबालिकाको झनै महत्त्वपूर्ण छ। त्यो हिसाबले यो हामीले यदि बालबालिकालाई स्याहार गर्ने शिशु स्याहार केन्द्रहरू, केयर होमहरू, मन्टेसोरीहरू होइन, नर्सिङ जुन छ नि नर्सरीहरू जुन चलाइन्छ, त्यहाँ चाहिँ एकदमै जोखिमलाई आकलन गरेर मात्रै खोल्न आवश्यक छ। यो अहिले तत्काल त सम्भव छैन। जुन जोखिमको अवस्था सामान्य हुँदै गएपछि पनि यो उमेरलाई सर्दा धेरै प्रिकसन लिनुपर्ने छ। अभिभावकहरूले पनि सबै कुरा बुझेर मात्रै यो स्थानमा राख्नलाई अनुरोध गर्छौँ र सम्बन्धित सञ्चालकहरूले पनि पूर्ण होसियारी लिन आवश्यक छ। र उहाँहरूबाट घरका सदस्यलाई पनि नसरोस्, घरका सदस्यबाट चाहिँ बालबालिकालाई पनि नसरोस् भन्नेमा चाहिँ यथेष्ट जनस्वास्थ्यको मापदण्ड प्रिकसन लिन आवश्यक छ। अब अलिकति चाहिँ सङ्क्रमित भइसके पश्चात चाहिँ बालबालिकाले कसरी जोगिने, अभिभावकले कसरी उहाँहरूलाई जोगाउने?
यदि अभिभावक सङ्क्रमित छन् भने अथवा बालबालिका चाहिँ सङ्क्रमित छन् अनि अभिभावकले टेक केयर गर्नु पर्यो यो अवस्था चाहिँ कसरी गर्नु? अब बालबालिका सङ्क्रमित छन् भने बालबालिकाको हकमा चाहिँ बालबालिका मात्र एक्सेप्सन हो जसको केयरमा चाहिँ अभिभावक बस्नै पर्ने हुन्छ। वयस्कहरूको उपचारमा त बरु नबसे पनि उहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ। बालबालिकालाई एक्लै छोड्न पनि मिलेन, उहाँहरूसँग अभिभावक रहनु पर्यो। अभिभावकहरू यदि बालबालिका सङ्क्रमित छ भने बालबालिकासँग सँगै रहँदाखेरि मास्कको निरन्तर प्रयोग गर्ने हैन। मास्क अब एकदमै राम्ररी लगाइएको मास्क, राम्रो सर्जिकल मास्क लगाउने। त्यसपछि बालबालिकाले खोक्दा हाछ्यौँ गर्दा हैन नजिक रहँदा कहिलेकाहीँ चाहिँ सफा पनि गर्नुपर्ने हुन्छ। त्यो बेला यथेष्ट प्रिकसनहरू लिने, त्यसमा पन्जाको प्रयोग पर्न सक्छ अथवा आफूलाई बस्ने खालको उपायहरू गरेर मात्रै त्यो प्रयोग गर्नु पर्यो। धुनु पर्यो, कपडाहरू प्रयोग गर्दा धुँदा खुवाउँदा चाहिँ मास्कको प्रयोग र हातको सरसफाइमा एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। बालबालिकालाई खुवाउनै पर्ने हुन्छ, सङ्क्रमित रहे पनि सँगै बस्नै पर्ने हुन्छ। अक्सिजन लाउनु पर्ने बच्चा छ भने सँगै बसेर अक्सिजन दिनै पर्ने हुन्छ। तर आफू मास्कको प्रयोग, हातको सरसफाइ गर्ने, घरिघरि आफ्नो नाक मुखहरू नछुने, असुरक्षित तरिकाले नछुने र जो एक्सपोज हुनुभएको छ सकेसम्म धेरैजना नफेरि होइन। किनभने अब धेरैजना सङ्क्रमित भने भोलि बालबालिकालाई नै गाह्रो हुन्छ। एकपटक बुवा सङ्क्रमित, फेरि आमा सङ्क्रमित, उदाहरणको लागि एकैजना अभिभावकले त्यो बालबालिका सन्चो नभइन्जेलसम्म अथवा एउटा अवधिसम्म हेर्ने चाहिँ सिस्टम गर्यो भने धेरैलाई एक्सपोजर हुने चान्स कम हुन्छ। त्यो समयमा जो यो सङ्क्रमित बालबालिकालाई हेर्नुभएको अभिभावकले अन्य बालबालिका अथवा घरका अन्य सदस्यलाई गर्ने चाहिँ अरूले सहयोग गर्नुपर्ने हुन्छ हैन। त्यसरी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र बालबालिकालाई समय दिने, सकारात्मक कुराहरूको बारेमा ज्ञान दिने। किनभने सन्चो हुनलाई त्यो पनि महत्त्वपूर्ण छ। सकारात्मक कुराहरू सुनाउने, सन्चो भएका कथाहरू सुनाउने, कोभिड-19 का राम्रा पक्ष हैन, जुन सरसफाइ, मास्क, यसलाई हामीलाई सेन्सिटाइज त गर्यो नि, धेरैलाई चाहिँ यसको महत्त्व बुझाइदियो नि, यी कुराहरूमा चाहिँ बढी जोड दिन चाहिँ आवश्यक छ। अब यसैमा खानपानको कुरा पनि जोडौँ न। पौष्टिक आहार बच्चालाई सङ्क्रमण भइरहेको बालबालिकालाई चाहिँ कसरी अझ अब इम्युनिटी पावर बढाउनु पर्ने यो भन्ने कुरा त अभिभावकले धेरै सुनिसक्नु भएको छ। बालबालिकाको लागि भनेर चाहिँ यहाँले के recommend? वास्तवमा बालबालिकालाई सधैँ पनि र बालबालिका मात्रै होइन वयस्कलाई पनि के भन्छ ब्यालेन्स खाना, जुन हामी सन्तुलित भोजन भन्छौँ, त्यसमा जुन अन्नजन्य कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्सहरू पुग्ने गरेर त्यो चाहिँ अरू बेला पनि आवश्यक नै हो। बिरामी भएको बेला के हुन्छ, खान रुच्दैन। त्यो माथि कोभिड-19 मा त धेरैलाई स्वाद नै प्राप्त हुँदैन, स्वाद नै जान्छ जिब्रोको। त्यसले गर्दा झनै नखाने हुनसक्छ, खान मन नहुने, अरुचि हुने हैन हुनसक्छ। त्यो बेलामा चाहिँ बालबालिकालाई यिनै खानेकुराहरू उसको स्वाद अनुसार उसलाई मनपर्ने गरेर, उसले लिन सक्ने गरेर थोरै खान सक्छ भने धेरै पटक, अमाउन्ट घट्यो भने धेरै टाइम्स, फ्रिक्वेन्सी बढाउनु पर्यो, डाइभर्सिफाई गर्नु पर्यो। फलफुलहरू पनि दिनु पर्यो, हरिया सागसब्जीहरू, ताजा सागसब्जीहरू जसले भिटामिन्सहरू दिन्छन्, रोग प्रतिरोध क्षमतालाई बलियो बनाउनलाई सहयोग गरेर पुर्याउँछन्, तिनीहरू पनि दिनु पर्यो। प्रोटिनको पनि कमी हुनु परेन। हाम्रोमा अलिकति बिरामी भएपछि धेरै कुरा बार्ने कुरा अलि बढी छ, जुन आवश्यक छैन हैन। कोभिड-19 होस् अथवा अन्य सङ्क्रमणहरू होस्, पोसिलो कुराहरू र सन्तुलित आहारको आवश्यकता पर्छ। त्यसमा कार्बोहाइड्रेट, प्रोटिन दाल, गेडागुडी, अन्डा, मासुमा पाइन्छ। त्यो चाहिँ खानामा घट्नु भएन। झन् सङ्क्रमण भएको बेला धेरै प्रोटिनको आवश्यकता पर्छ, प्रोटिन पनि खानु पर्यो। त्यसपछि दुध, दही, अब हैन बालबालिकाले घिउसँग मन पराउँछ भने घिउसँग दिनु पर्यो। फलफुलहरू फेरि दिनु पर्यो, उसको रुचि अब स्याउ छ भने स्याउ दिनु पर्यो, केरा खान्छ, सुन्तला खान्छ भनौँ, फेरि भनेको चोइस पनि दिनु पर्यो। एउटै कुराले पनि त्यो बिरामी भएको बेला, मुख नमिठो भएको बेला नजान सक्छ, त्यो कुरामा जोड दिनु पर्यो। प्रेसर गरेर चाहिँ खुवाउनु भएन। यहाँ महत्त्वपूर्ण छ, हाम्रो धेरै बालबालिकालाई बुवा आमाले कोच्याइ नै भन्छु म, खुवाउने चलन छ, त्यो राम्रो होइन। त्यो कहिले पनि नगरौँ। बालबालिकालाई जहिले पनि उसको भोक लागेको बेलामा उसलाई मनपर्ने कुरा, टेस्ट फेरि डाइभर्सिफाई गरी, अब आज जाउलो छ भने भोलि खिचडी होला, पर्सि खिर होला, पर्सि हलुवा होला हैन। यस्तो लाइक भेराइटी दिएर र डिफ्रेन्ट अझ कलरको पनि संयोजन भन्छौँ। यदि हामी सागसब्जी, फलफुलहरूलाई लियौँ भने रङ्गिन पनि बन्छ, विभिन्न हैन, डिफ्रेन्ट रङको भयो भने पनि अट्र्याक्टिभ होस् खानेकुरा, खाने बेला चाहिँ बालबालिकाको रुचिको होस्।
बालबालिकालाई अनि त्यो मैले अघि फ्रिक्वेन्सी कम भयो भने अमाउन्ट कम भयो भने फ्रिक्वेन्सी बढाउनु भने तर फ्रिक्वेन्सी बढाउँदा पनि मिनिमम ग्याप एकपटक खाना खाएपछि कमसेकम 2 घन्टा 3 घन्टा अगाडि कसैले खान सक्दैन, 1-1 घन्टामा खान सक्दैन। त्यसरी चाहिँ बल नगरौँ, टाइम दिउँ, ग्याप दिउँ, बिचमा उसलाई अब उसको अवस्था हेरेर, बिरामीको अवस्था हेरेर खेल्ने, अरू सृजनात्मक एक्टिभिटी, डिस्ट्र्याक्ट हुने, अब त्यो चित्रकला हुनसक्छ, केही होइन कथाहरू सुन्ने हुनसक्छ, सुनाउने हुनसक्छ, पढ्ने हुनसक्छ, चित्रहरू हेर्ने हुनसक्छ, कार्टुनहरू हेर्ने हुनसक्छ, विभिन्न डिस्ट्र्याक्ट गर्ने तरिकाहरू हुन्छन्। तर खाने बेलामा त्यो नगरौँ, अरू बेलामा गरौँ। खाने बेलामा खानामै ध्यान दिने गरी, खाने बेलामा विशेष गरी स्क्रिनको प्रयोग उच्च छ। मोबाइल, ट्याब, टिभीहरू चाहिँ खाने बेलामा हामी प्रिस्क्राइब गर्दैन, हामी प्रयोग नगर्न अनुरोध गर्छौँ र बालबालिकालाई मनपर्ने गरेरै खान दिनुपर्छ, बल गरेर चाहिँ नखाउँ। मानसिक स्वास्थ्यको विषयलाई लिएर चाहिँ उहाँहरूले कसरी जोगिने, यो यस्तो गलत कदमहरू बालबालिकामा पनि आइरहेको छ, धेरै एटेम्प गरौँ भन्ने पनि सुन्छु म त, गाउँमा अस्ति गएको बेला यस्तो पनि सुनिरहेको थिएँ। यस्तो चिजहरूबाट बालबालिकालाई जोगाउने कसरी? वास्तवमा यो महामारी धेरैका लागि तनावपूर्ण नै अवस्था हो र विश्वव्यापी रूपमा नै यो महामारीको बेला लकडाउनले होस् अथवा सङ्क्रमणको कारणले होस्, सुसाइड, डिप्रेसन लगायतका मानसिक अवस्थाहरू, मानसिक रोगका समस्या जटिल रूपमा बढेका छन् र यहाँले भन्नुभएको जस्तै किशोर किशोरीहरू पनि त्यसका लागि जोखिममा छन्। त्यसैले मैले अघि पनि भनेको थिएँ, सङ्क्रमणको बारे नकारात्मक सन्देश मात्रै नफैलाउँ, यसका सकारात्मक पाटोहरू पनि छन्। विशेष गरी हाइजिन, सेनिटाइजेसनको हिसाबले, सरसफाइका हिसाबले, व्यक्तिगत सरसफाइ, सामाजिक दूरी, जुन हामीले प्र्याक्टिस गर्नुपर्ने कुराहरू पनि भुलेका कुराहरूलाई पनि सम्झाइरहेको छ। र यदि कसैलाई यसले गर्दा तनाव भएको छ भने कृपया सहयोग लिनुहोस्। यसमा मानसिक रोगको हटलाइन छ 1066 पनि निःशुल्क यसको बारे जानकारी लिन सकिन्छ। धेरैजना यो मनोविदहरूले यो सुविधा दिइराख्नु भएको छ। समयमै यदि तपाईँलाई विरक्त लाग्ने, खान मन नलाग्ने, अलिकति सुसाइडल थट जस्तो, नराम्रो जस्तो सोचहरू आउँछ भने कृपया परिवारका अन्य सदस्यको सँग सेयर गरौँ, अभिभावकहरूसँग सेयर गरौँ र किशोर किशोरीहरूको हकमा अभिभावकहरूले उनीहरूको गतिविधि अवस्थिति के छ, विशेष गरी यो कमन चाहिँ 10 देखि 19 वर्षमा बढी छ किशोर किशोरीहरूमा, त्यो उमेर समूहमा कस्तो छ अवस्थिति, खाना खाइरहेछ छैन, उसको मानसिक अवस्था कस्तो छ, समयमै अलिकति सचेत भएर हेरौँ, समयमै विशेषज्ञको मनोविदहरूको सल्लाह लिउँ। यो महामारीले धेरैलाई असर गरेको छ, तर असर गर्यो भनेर आत्तिएर भागेर त यसको समाधान हुँदैन। सुसाइड अथवा आत्महत्या यसको सल्युसन होइन। त्यसैले पोटेन्सियल हामी सबैको आफ्नो भविष्यमा धेरै राम्रो गर्न सक्ने, धेरै भविष्य गर्न सक्ने अवस्था छ र यो महामारीले धेरैलाई दुःख दिएको छ। दुःखका बीच हामी बाँच्न पनि सिक्नुपर्छ र त्यो बाँच्ने हिसाबमा चाहिँ हामी आफूलाई सशक्त बनाएर, बलियो बनाएर, आत्मविश्वासलाई दह्रो बनायौँ भने कोरोनाको सङ्क्रमणलाई पनि जित्न सक्छौँ र यी मानसिक थटहरू जुन यहाँले भन्नुभयो गर्न सक्छौँ। यसका लागि धेरै व्यक्तिहरूलाई, किशोर किशोरी, वयस्क अभिभावकहरूलाई पनि मनोपरामर्शको आवश्यकता छ, आवश्यकता रहन्छ। हाम्रा प्रयासहरू पनि विशेष गरी सकारात्मक सन्देश दिने हिसाबले रेडियो, टेलिभिजनबाट यी प्रकारका सन्देशहरू हामी पनि सँगसँगै प्रवाह गर्छौँ र सबैले, समाजका अन्य निकायहरू, विशेष गरी समुदायका अभिभावकहरू, परिवारका वरिष्ठ सदस्यहरूले पनि यस्ता अवस्थाहरू छ भने समयमै पहिचान, समयमै उपचार, निदान र चाहिँ परामर्शको लागि चाहिँ प्रेसर पनि गर्नुपर्छ। व्यक्ति आफै र अभिभावकको भूमिका चाहिँ के हुन्छ यसबाट जोगाउनलाई? व्यक्ति किशोर किशोरीको कुरा गर्दाखेरि किशोर किशोरीहरूले पनि सकारात्मक पाटोलाई हेर्नु पर्यो होइन। जहिले पनि सकारात्मक पाटो, नकारात्मकता बढी, नेगेटिभिटी बढी भयो भने यस्ता थटहरू आउन सक्छ। त्यसका लागि आफै पनि यस्ता नराम्रा नकारात्मक चिजबाट मनलाई डाइभर्ट गरेर पोजिटिभ कुराहरूमा डिस्ट्र्याक्ट गर्नु पर्यो, जुनले सृजनात्मक सोचाइ, सृजनात्मक व्यवहार र आत्मविश्वास बढाउने काम गरोस्। यदि केही नराम्रा त्यस्ता सोच आयो भने, किनभने आइसोलेसन भन्ने छ, एक्लै पनि बसेको हुनसक्छ सङ्क्रमित छ भने आफ्नो अभिभावकहरूलाई चाहिँ सम्पर्कमा गरौँ र समुदाय र विशेष गरी अभिभावकहरूले व्यक्तिलाई समय समयमा फोन नै गर्ने, भेट्ने, सोध्ने, के छ अवस्था बुझ्ने र यदि कुनै अवस्था अथवा कुनै व्यवहार अलिकति शङ्कास्पद, अलिकति अप्ठ्यारो लाग्ने छ भने समयमै इन्टरभेन्सन पनि गर्नुपर्ने हुन्छ। अभिभावकको पनि ठुलो भूमिका छ यसमा। अब अन्तिममा एउटा प्रश्न छ, धेरै अभिभावकको चिन्ता छ बालबालिकाको लागि खोप किन बनेन भनेर। यहाँहरूको अध्ययनले अब बाहिर के कसो भइरहेछ त्यो कुरा चाहिँ जानकारी गराउनुहोस्। वास्तवमा यो विश्वव्यापी रूपमा नै यो बालिकाको स्वास्थ्य क्षेत्रमा काम गर्ने सबैले उठाइरहेकै आवाज हो
विशेष गरी हाम्रो पिडियाट्रिक सोसाइटीहरूले ग्लोबल्ली यो बालबालिकाको पनि इक्विटीको हिसाबले पाउनुपर्छ भनेर आवाज उठाइरहेको छ र बिस्तारै धेरै मुलुकहरूमा भ्याक्सिनका अध्ययनहरू 12 वर्षभन्दा माथि सुरु भइसकेका छन् र त्योभन्दा कम उमेरमा पनि सुरुवात भइरहेका छन्। त्यो सकारात्मक सुरुवात हो। केही समय चाहिँ लाग्ला। सबैभन्दा महत्त्वपूर्ण कुरा सेफ्टीको कुरा हो। नयाँ भ्याक्सिन हो, नयाँ भाइरस हो, नयाँ खोपहरू बनिरहेका छन् नयाँ। यिनीहरूले भविष्यमा बालबालिकाको स्वास्थ्यमा असर नपरोस् भन्नेमा पनि हामी सँगसँगै सचेत हुनुपर्छ। तर जुन सुरक्षित मानिएका खोपको उपलब्धता 18 वर्षभन्दा मुनिका बालबालिकाले पनि पाउनुपर्छ। केही समय चाहिँ पक्कै पनि लाग्ला, किनभने भ्याक्सिनको उत्पादनको क्रम हुन चाहिँ इतिहासमै तुलनात्मक रूपमा सबभन्दा छिटो यी भ्याक्सिन आएका हुन्। तर पनि बालबालिकामा पुगिहाल्न तत्कालै केही समय लाग्ने देखिएको छ। तर सुरुवात भइसकेको हुनाले हामी आशावादी हुने ठाउँ चाहिँ छ। बालबालिकाले नै पाउनुपर्छ भन्ने हामी सबैको आवाज हो र छिटै पाउँछन् भन्ने अपेक्षा पनि छ। हजुर, अन्तिममा मैले सोध्न छुटाएको र यहाँलाई चाहिँ यो तेस्रो लहरको खतरा बढिरहेको सन्दर्भमा यहाँलाई केही मेसेज दिन मन छ? वास्तवमा यो लहरहरूमा हामी सबैले बुझ्न पर्ने, हामी कहीँ पहिलो लहरपछि दोस्रो लहरमा आउँदा धेरै क्षेत्र चुकेकै हो। हामी नभुलौँ कि जोखिम घट्यो भनेर। जोखिम सङ्क्रमितहरू केही कम हुँदैछन्, तर भाइरस हामी वरिपरि नै छ। मैले हिजो एउटा कार्टुन हेरेको थिएँ, एकदमै राम्रो चित्त बुझ्दो लाग्यो। जसरी हामी व्यग्र प्रतीक्षा गरेका छौँ कि यो निषेधाज्ञा कम होस् भनेर, भाइरस पनि त्यसरी नै सोचिरहेको छ कि कसरी यो फुत्केलाएर धेरैलाई अट्याक गरौँला भनेर। त्यही सोचौँ। जोखिम कायम नै छ। हामी सबै सचेत, सजग, जनस्वास्थ्यका मापदण्ड पालना, विशेष गरी सरकारले दिएका नीति निर्देशन पालना गऱ्यौँ भने हामी आफू पनि बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। यसमा सबैको जिम्मेवारीपन, कर्तव्यबोध र सचेतता र कार्यान्वयनको चाहिँ खाँचो छ। तिनै तहका सरकार, समाजका सबै अङ्ग, नागरिकहरू हामी सबै अनुशासित भएर यी चिजहरूलाई संवेदनशील हिसाबले भोलि हामी निषेधाज्ञाका केही कन्टेन्टहरू फुकाउँदै गयौँ भने फेरि हामी निष्क्रिय भएर कोरोना त सकियो भन्ने व्यवहार नगरौँ। यति मात्रै गरेनौँ भने पनि सम्भावित तेस्रो लहरका क्षतिहरू कम गर्न हामी सफल हुन्छौँ र सबैको सामूहिक प्रयासको आवश्यकता छ। यो महत्त्वपूर्ण जानकारी र यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धेरै धन्यवाद।